मुक्तकिलो समय मुक्तकहरूको घर कार्यक्रम मुक्तक लहर। प्रस्तुता राजकुमार सरगम। निर्दोष भएर पनि एकरूपताले भोगिरहेछ उसले नमजाले भोगिरहेछ। निर्दोष भएर पनि एकरूपताले भोगिरहेछ उसले नमजाले भोगिरहेछ। प्रेम गरेर गल्ती त मुटुले गरेको हो, प्रेम गरेर गल्ती त मुटुले गरेको हो, सजाय भने यहाँ आँखाले भोगिरहेछ। मुटु दुख्छ छाती पोल्छ, आँखाबाट आँसु झर्छ। बिर्सु भन्छु तिमीलाई त, तर मनले माया गर्छ। ओ मुटु दुख्छ छाती पोल्छ, आँखाबाट आँसु झर्छ। बिर्सु भन्छु तिमीलाई त, तर मनले माया गर्छ। यादहरूले सताउँछन्, आँखाहरू रसाउँछन्, दिन तिमीलाई दोष। तिम्रो जन्ती मेरो मलामी एकै दिनमा होस्। तिम्रो जन्ती मेरो मलामी एकै दिनमा होस्। अन्तिम पटक बाधा अड्चन एकैचोटि हुन सक्छ, हाँसो खुसी र रोदन एकैचोटि हुन सक्छ। अन्तिम पटक बाधा अड्चन एकैचोटि हुन सक्छ, हाँसो खुसी र रोदन एकैचोटि हुन सक्छ। दोषी मनै हुनेछु, समाप्त पनि मेरै हुनेछ। दोषी मनै हुनेछु, समाप्त पनि मेरै हुनेछ। तिम्रो बिहे र मेरो मरण एकैचोटि हुन सक्छ। आँखा खोल्दा चिम्ली दानी, तिम्रै तस्बिर वरिपरि। दुःख दर्द पीडाहरूले सताउँछन् घरी घरी। ओ आँखा खोल्दा चिम्ली दानी, तिम्रै तस्बिर वरिपरि। दुःख दर्द पीडाहरूले सताउँछन् घरी घरी। बाँच्ने रहर मारिसक्यो, हाँस्ने रहर मारिसक्यो, किन तिमीलाई दोष। तिम्रो जन्ती मेरो मलामी एकै दिनमा होस्। तिम्रो जन्ती मेरो मलामी एकै दिनमा होस्। सधैँ जस्तै मुक्तकिलो मङ्गलबार आएको छ, छोडेर बाँकी काम हतार हतार आएको छ। सधैँ जस्तै मुक्तकिलो मङ्गलबार आएको छ, छोडेर बाँकी काम हतार हतार आएको छ। लाखौँ मुक्तकिलो मनको ढोकी भन्नलाई आज पनि मुक्तक लहर लिएर राजकुमार आएको छ। नमस्कार। कार्यक्रम मुक्तक लहरको पर्खाइमा बस्नुभएका तपाईँ सम्पूर्ण श्रोताहरूलाई हृदयदेखि नै स्वागत गर्दै म उपस्थित भइसकेको छु। मुक्तक लहरमा हामी रम्छौँ, रमाउँछौँ, तर हाम्रो साथमा केवल मुक्तक नै हुनेछ।
तपाईँ मसँग हुनुहुनेछ, म तपाईँसँग हुनेछु अनि तपाईँहरू हामीसँग मुक्तक हुनेछ। यति बेला सिसापारीबाट रेडियो खोटाङको प्रविधिमा रहेर सुजन निरोलाले साथ दिइरहनु भएको छ भने सोलु एफएम र हलेसी एफएम दुवै रेडियोका साथीहरूले पनि हामीलाई साथ दिइरहनु भएको छ। कार्यक्रम मुक्तक लहर हामी 3वटा रेडियो स्टेसनबाट एकैसाथ चाहिँ सुनिरहेका छौँ, एकैसाथ प्रसारण चाहिँ हुने गर्दछ। मङ्गलबार राति 9:15 बजेदेखि 10 बजेसम्म घन्किने गुन्जिने कार्यक्रम मुक्तक लहर रेडियो खोटाङ 103.3 मेगाहर्जमा, सोलो एफएम 101.2 मेगाहर्जमा अनि हलेसी एफएम 102.4 मेगाहर्जमा चाहिँ तपाईँले सुन्न सक्नुहुनेछ। 3वटा रेडियोको आफ्नो वेबसाइटबाट सुन्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले यति बेला प्रत्यक्ष लाइभमा पनि सामाजिक सञ्जालमा पनि हामीलाई सुनिरहनु भएको छ, त्यहाँबाट पनि तपाईँले चाहिँ सुन्न सक्नुहुनेछ कार्यक्रम मुक्तक लहरलाई। र सदा जस्तै आज पनि म राजकुमार सरगम हाजिर छु। कार्यक्रम मुक्तक लहरको आजको बसाइमा पनि हामी तपाईँकै मुक्तकहरू सुन्नेछौँ र तपाईँले नै पठाउनु भएका मुक्तकहरू मैले लिएर आएको छु। र सदा जसरी हामी चल्ने भनेको आजको एपिसोड अन्तिम एपिसोड रहेको छ। अब हामी आगामी हप्तादेखि अलिकति फरक ढङ्गले अगाडि बढ्नेछौँ। मैले यो कुरा तपाईँलाई धेरै अगाडिदेखि जानकारी गराइरहेको छु र हरेक हप्ता हामी फरक फरक तरिकाले चाहिँ प्रस्तुत हुनेछौँ। भन्नुको मतलब तपाईँकै मुक्तक रहनेछन् तर फरक तरिकाले। कहिले चाहिँ उत्कृष्ट मुक्तकहरू सुन्नेछौँ, कहिले सबै खालका मुक्तक सुनेर नयाँ साथीहरूलाई सल्लाह सुझाव पनि दिनेछौँ, कहिले हामी मुक्तक दोहोरी मात्रै पनि सुन्नेछौँ, त्यसै गरी कहिले चाहिँ मुक्तकारसँगको कुराकानी हामी चाहिँ सुन्नेछौँ। यी सबै हुनेछन् कार्यक्रम मुक्तक लहरमा। त्यसको लागि तपाईँले प्रतीक्षा गर्नुहोस्। अर्को हप्तादेखि हामी त्यसरी चल्नेछौँ। तर आज भने सदा जस्तै तपाईँले पठाउनु भएका मुक्तक लहरहरू नै हामी चाहिँ मुक्तकहरू नै मैले मुक्तक लहरमा लिएर आएको छु। र कार्यक्रम मुक्तक लहरलाई आज मङ्गलबार राति तपाईँले सुन्न छुटाउनु भएको छ भने रेडियो खोटाङमा बिहिबार दिउँसो सुन्न सक्नुहुन्छ पुनः प्रसारण। त्यस्तै गरी सोलु एफएममा शुक्रबार दिउँसो पनि सुन्न सक्नुहुन्छ भने अझ तपाईँलाई अर्को सजिलो माध्यम आजबाट राजकुमार सरगम सर्च गर्नुहोस्। राजकुमार सरगमको युट्युब च्यानलबाट पनि तपाईँले चाहिँ कार्यक्रम मुक्तक लहरलाई सुन्न सक्नुहुनेछ। यी कुरा त छँदैछन्। अब सुरु गरौँ आजका मुक्तकहरू। फुलमा मात्रै होइन काँडामा पनि आफ्नै गुण हुन्छ, मादल र सारङ्गी मात्र होइन खहरीमा पनि धुन हुन्छ। फुलमा मात्र होइन काँडामा पनि आफ्नै गुण हुन्छ, मादल र सारङ्गी मात्र होइन खहरीमा पनि धुन हुन्छ। गरिबलाई त मान्छे नै नगन्य धनाढ्यहरू हो बुझ, गरिबलाई त मान्छे नै नगन्ने धनाढ्यहरू हो बुझ, गरिबको शरीरमा पनि त धनीको जस्तै खुन हुन्छ। अस्मिता राउजीको यो मुक्तक सोलुखुम्बु हो उहाँको ठेगाना। अर्को मुक्तक, म पहिलेको सम्झेर बोल्न अप्ठ्यारो लाग्छ, शिरमा सिन्दुर देखेर बोल्न अप्ठ्यारो लाग्छ। पहिलेको सम्झेर बोल्न अप्ठ्यारो लाग्छ, शिरमा सिन्दुर देखेर बोल्न अप्ठ्यारो लाग्छ। आफ्नी प्रेमिकालाई नातेदार बनायो समयले, आफ्नी प्रेमिकालाई नातेदार बनायो समयले, अचेल साइनो गरेर बोल्न अप्ठ्यारो लाग्छ। ओहो कति मिठो है। हिजो त मेरो प्रेमिका तर आज कोही नातेदार चाहिँ बनायो के समयले, भनेको आफ्नै मान्छेसँग बिहे गरायो। अब त त्यहाँ त केही साइनो हुनसक्छ नि त होइन, त्यो साइनो लगाएर बोल्न चाहिँ अप्ठ्यारो लाग्छ। बहुत मिठो मुक्तक। कतिको जिन्दगीमा त यस्तो हुन्छ पनि होला है। गङ्गाराम बुढा मगरजीको यो मुक्तक मुसिकोट 10 रुकुम पश्चिम हो उहाँको ठेगाना। कार्यक्रम मुक्तक लहरमा अर्को मुक्तक, नैतिकताले नदिए पनि ढाँट्न सहयोगी बन्छन्, अरूले थुकेको थुक चाट्न सहयोगी बन्छन्। नैतिकताले नदिए पनि ढाँट्न सहयोगी बन्छन्, अरूले थुकेको थुक चाट्न सहयोगी बन्छन्। बन्चरो हतियारलाई काठको बिँडले सगाए जस्तै, बन्चरो हतियारलाई काठको बिँडले सगाए जस्तै, आफ्नाले आफ्नैलाई नै काट्न सहयोगी बन्छन्। सुरेन्द्र चौधरीजीको हो यो मुक्तक, लमही दाङ उहाँको ठेगाना। अर्को मुक्तक, माया गरेँ उसैलाई बदलामा मलाई आँसु दियो, चोखो प्रेम लगाउने यो मुटु जलाई आँसु दियो। माया गरेँ उसैलाई बदलामा मलाई आँसु दियो, चोखो प्रेम लगाउने यो मुटु जलाई आँसु दियो। ए यादहरू यति बेगमा आएर सताउँछस् किन, ए यादहरू यति बेगमा आएर सताउँछस् किन, उसैको झल्को देख्छस् जसले तँलाई आँसु दियो। हिउँकला हाँसीजीको यो मुक्तक, खतिवडा कैलाली उहाँको ठेगाना। खेल्न जाने अनेक खेल नेता बनिहाल्छन्, मिलाउन जाने तालमेल नेता बनिहाल्छन्। खेल्न जाने अनेक खेल नेता बनिहाल्छन्, मिलाउन जाने तालमेल नेता बनिहाल्छन्। योग्यता अनि उमेरको कुनै खाँचो पर्दैन,
योग्यता अनि उमेरको कुनै खाँचो पर्दैन, गर्न जान्यो भने जालझेल नेता बनिहाल्छन्। ओहो, नेता बन्न त बहुत सजिलो रहेछ नि त है, तपाईँले भनेअनुसार त। अन्जिता राउजीको हो यो मुक्तक, बडो झटारो, कडा झटारो। नेचा सल्यान 5 सोलुखुम्बु भनेर उहाँले आफ्नो ठेगाना लेख्नु भएको छ। दिनहुँ तुवालो लाग्छ पानी पर्छ भनेकै थिएँ मैले, जस्ता पाताको छानो छैन खर्च भनेकै थिएँ मैले। दिनहुँ तुवालो लाग्छ पानी पर्छ भनेकै थिएँ मैले, अस्पतालको छानो छैन खर्च भनेकै थिएँ मैले। सबै कुरा थाहा हुँदा हुँदै नै सम्बन्ध जोडेर टुटायौ, सबै कुरा थाहा हुँदा हुँदै पनि सम्बन्ध जोडेर टुटायौ, आखिर मेरो दुर्गम क्षेत्रमा घर छ भनेकै थिएँ मैले। हो त, उहाँले भनेकै हुनुहुन्थ्यो, तर उहाँले चाहिँ सम्बन्ध जोडेर टुटाउनु भयो। बडो दुःखद कुरो। मोती निरौलाजीको यो मुक्तक केपिलासगढी गाउँपालिका 7 सुङदेल खोटाङ उहाँको ठेगाना, हाल चाहिँ प्रवासमा हुनुहुँदो रहेछ। अर्को मुक्तक, हाम्रोलाई कि राम्रोलाई गर्ने हो उपकार गर्नुहोस्, सक्नुहुन्छ खराब मान्छेको विरोध बारम्बार गर्नुहोस्। हाम्रोलाई कि राम्रोलाई गर्ने हो उपकार गर्नुहोस्, सक्नुहुन्छ खराब मान्छेको विरोध बारम्बार गर्नुहोस्। चुनाव आउँदैछ खराबले जिते दुःख हामीलाई नै हो, चुनाव आउँदैछ खराबले जिते दुःख हामीलाई नै हो, त्यसैले कसलाई जिताउँदा होला विचार गर्नुहोस्। सुनाखरी निर्मला आचार्यजीको यो मुक्तक, नेरपासा खोटाङ उहाँको ठेगाना। ओठ चुमेर गाला चाटेर माया हुँदैन, हातका नसाहरू काटेर माया हुँदैन। ओठ चुमेर गाला चाटेर माया हुँदैन, हातका नसाहरू काटेर माया हुँदैन। मनलाई मन समर्पण गर्न सक्नुपर्छ, मनलाई मन समर्पण गर्न सक्नुपर्छ, स्वार्थ मेट्न शरीर साटेर माया हुँदैन। प्रजित कुबरजीको हो यो मुक्तक, बायाखोला सिग्रे स्याङ्जा हो उहाँको ठेगाना। नियमित मुक्तक पठाइरहनुहुन्छ, प्रवासमा हुनुहुन्छ उहाँ पनि। अर्को मुक्तक लहरमा, भो पुग्यो अब नचढाउ पानी जल चौतारीमा, चरीले हाँगा टेकी खसाल्यो फल चौतारीमा। भो पुग्यो अब नचढाउ पानी जल चौतारीमा, चरीले हाँगा टेकी खसाल्यो फल चौतारीमा। कसको नजर लाग्यो हामी दुवैको मिलनमा, कसको नजर लाग्यो हामी दुईको मिलनमा, देखिँदैन शीतलता दिने बर पिपल चौतारीमा। रञ्जित थापा मगर्जीको यो मुक्तक, सिमलचौर 8 पोखरा कास्कीदेखि है भनेर उहाँले पठाउनु भएको छ। अर्को मुक्तक, झालेर माले गोरुलाई झैँ जुवामा नारेको छ, एउटा गरामा जोतेर अर्को गरामा सारेको छ। झालेर माले गोरुलाई झैँ जुवामा नारेको छ, एउटा गरामा जोतेर अर्को गरामा सारेको छ। समयले जीवनको बाँझो खेतबारीमा जोताएर, समयले जीवनको बाँझो खेतबारीमा जोताएर मेरो मानवीय अस्तित्व नै सङ्कटमा पारेको छ। मुकुन्द कृष्ण थापाजीको यो मुक्तक, खोटाङ उहाँको ठेगाना। फाइदाका लागि आफ्नै थोक चाट्नेहरू, पैसामा भयभरका मानवता साट्नेहरू। फाइदाका लागि आफ्नै थोक चाट्नेहरू, पैसामा भयभरका मानवता साट्नेहरू। बरु प्राणघातक रोग लाग्दा केही हुँदैन, बरु प्राणघातक रोग लाग्दा केही हुँदैन, क्यान्सर भन्दा खतरा हुन्छन् कुरा काट्नेहरू। हो, बडो गजब झटारो हान्नु है तपाईँले पनि। कुरा काट्नेहरू बहुत खतरा हुन्छन्। सुनिल प्रसाद देवकोटा नानाजीको मुक्तक, कटहरी गाउँपालिका 7 मोरङ हो उहाँको ठेगाना। अर्को मुक्तक, तिमी खुसी छेउ भन्ने सुनेर रमाउँदै थिएँ, म त आफ्नै संसारमा हेर रमाउँदै थिएँ। तिमी खुसी छेउ भन्ने सुनेर रमाउँदै थिएँ, म त आफ्नै संसारमा हेर रमाउँदै थिएँ। आयौ फेरि किन खाटो घाउ बल्झाउन, आयौ फेरि किन खाटो घाउ बल्झाउन, मैले त सबै विगत बिर्सेर रमाउँदै थिएँ। ओहो, मिठो मुक्तक। म सबै पुरानो घाउहरू चाहिँ बिर्सेर रमाउँदै थिएँ, तर फेरि किन। रोशन खड्काजीको हो यो मुक्तक, दारमा 5 सल्यान उहाँको ठेगाना। अर्को मुक्तक, सजाय ठुलो देऊ कानुन किन्न सक्दिनँ म, अशक्त छु अदालतसम्म हिँड्न सक्दिनँ म। सजाय ठुलो देऊ कानुन किन्न सक्दिनँ म, अशक्त छु अदालतसम्म हिँड्न सक्दिनँ म। सधैँभरि यही गाउँमा बस्ने सोझी नारी हुँ, सधैँभरि यही गाउँमा बस्ने सोझी नारी हुँ, त्यसैले सही झुटा व्यक्ति चिन्न सक्दिनँ म। कल्पना धामीजीको मुक्तक, सिन्धुपाल्चोक उहाँको ठेगाना।
कार्यक्रम मुक्तक लहरमा छौँ है। हामी यति बेला बिर्सिनु भयो कि भनेर सम्झाएको, तर तपाईँहरूले बिर्सिनुहुन्न मलाई थाहा छ। सामाजिक सञ्जालमा साथीहरूले एकदमै मिठा मिठा कमेन्टहरू गरिरहनु भएको छ, म हेरिरहेको छु। तर मुक्तकहरू धेरै छन्, तपाईँका कमेन्ट म हेरेरै मात्रै चित्त बुझाउँछु, लिन सक्दिनँ। तर बडो रमाइलो लाग्छ है, एकदमै खुसी लाग्छ तपाईँहरूको यो मायाप्रति। आभारी पनि छु म धेरै कुराकानी गरेँ भने समय जान्छ, अरू मुक्तक नै लिन्छु। भइदिन्छ नसोचेको हानि आगोमा हात नहाल, बरु हुनु अगावै खरानी आगोमा हात नहाल। भइदिन्छ नसोचेको हानि आगोमा हात नहाल, बरु हुनु अगावै खरानी आगोमा हात नहाल। जिन्दगी सखा पार्न बेर लाउँदैनन् यो प्यारले, जिन्दगी सखा पार्न बेर लाउँदैन यो प्यारले। भन्दै त छुनी जानी जानी आगोमा हात नहाल। ओहो, यो प्यारले जलाउन पनि सक्छ, खरानी बनाउन पनि सक्छ, जानी जानी आगोमा हात नहाल। बिर्ख वाइबा तामाङजीको यो मुक्तक, घ्याङ्ले गाउँपालिका 2 सिन्दुरी उहाँको ठेगाना। अर्को मुक्तक, हरेक सफर पाइला पछि ठेस लागेपछि छोडेर आफ्नै गाउँघर प्रदेश लागेपछि। हरेक सफर पाइला पछि ठेस लागेपछि छोडेर आफ्नै गाउँघर प्रदेश लागेपछि बयान बखत दिनु पर्यो त्यो मनको अदालतमा। बयान बखत दिनु पर्यो त्यो मनको अदालतमा, दिल चोरेको अभियोगमा केस लागेपछि। दिनेश घिसिङजीको यो मुक्तक, मूल खर्क ओखलढुङ्गा उहाँको ठेगाना। कार्यक्रम मुक्तक लहरमा मैले करिब 15वटा मुक्तक तपाईँलाई सुनाइसकेको छु। त्यसो त अब एउटा हामी के गर्छौँ भन्दा गीत सुन्छौँ होइन। एकदमै भात तरकारी दाल हुँदा हुँदै पनि मिठै हुन्छ, अझ बिचमा चटनी भयो भने झनै मिठो हुन्छ भने जस्तो मुक्तकहरू सुन्दै रहँदाखेरि एउटा गीत सुन्न पाइयो भने झनै मिठो हुन्छ होइन। म पनि वाचन गरिरहँदाखेरि चाहिँ फेरि एकछिन गीत सुनेर फेरि पुनः वाचन गर्न आउँदाखेरि एकदम मजा हुन्छ। बोलिरहेको भने त अलिकति अप्ठ्यारो पनि हुन्छ नि त होइन। एउटा गीत सुन्छौँ, तर गीत सुन्नुभन्दा अगाडि रमेश आचार्य अनुपमजीको मसँग मुक्तक छ। कैलाली हो उहाँको ठेगाना, हाल भने बर्दियामा हुनुहुँदो रहेछ। उहाँको मुक्तक वाचन गर्छु, त्यसपछि हामी गीत सुन्नेछौँ। आँखाभरि आँसु रसाई सम्झेको हुनुपर्छ, मन दुखाइ मुटु दुखाइ सम्झेको हुनुपर्छ। आँखाभरि आँसु रसाई सम्झेको हुनुपर्छ, मन दुखाइ मुटु दुखाइ सम्झेको हुनुपर्छ। सपनीमा पनि रोएको चिच्याएको देख्छु, सपनीमा पनि रोएको चिच्याएको देख्छु, सायद मेरी आमाले मलाई सम्झेको हुनुपर्छ। सम्झिन् सानीले बाडुल के चल्यो, के सम्झिन् अम्माले बाडुल के चल्यो, के सम्झिन् अम्माले बाडुल के चल्यो। के घरको छेउको बरको रुख ढल्यो, के हप्पा गर्ने त्यो गाईको गुठ जल्यो, के हप्पा गर्ने त्यो गाईको गुठ जल्यो। के सम्झिन् सानीले बाडुल के चल्यो, के सम्झिन् अम्माले बाडुल के चल्यो, के सम्झिन् अम्माले बाडुल के चल्यो। मैले पठाको चोली लाइन होला, सानीले हाट बजारमा गई देखाइन होला। सानीले मैले पठाको चोली लाइन होला, सानीले हाट बजारमा गई देखाइन होला। देख्नेले भने होलान् कति सुहायो, मैले त देख्नै पाइन मन रुवायो,
मनै रुवायो कि डाँडा पाखैमा काफलो फल्यो कि गैरी खेतैमा धान बाला झुल्यो कि गैरी खेतैमा धान बाला झुल्यो कि सम्झिन् सानीले बाडुल कि चल्यो कि सम्झिन् अम्माले बाडुल कि चल्यो कि सम्झिन् अम्माले बाडुल कि चल्यो गोली बिनाको खोका हुन्छौ भन्ने सोचिन मैले पानी माथिको फोका हुन्छौ भन्ने सोचिन मैले गोली बिनाको खोका हुन्छौ भन्ने सोचिन मैले पानी माथिको फोका हुन्छौ भन्ने सोचिन मैले तिमीलाई मुटुको धड्कन सोचेर गल्ती गर्न पुगेछु तिमीलाई मुटुको धड्कन सोचेर गल्ती गर्न पुगेछु विश्वासभित्रको धोका हुन्छौ भन्ने सोचिन मैले सूर्य गिरिजीको यो मुक्तक माछा पुछ्रे 5 कास्की पोखरा उहाँको ठेगाना कार्यक्रम मुक्तक लहरमा पुनः पनि तपाईँलाई स्वागत छ हाम्रो रमेश आचार्यजीको मिठो मुक्तक सँगसँगै कि सम्झिन् सानीले एकदमै मिठो गीत पनि हामीले सुनिसकेका छौँ रेडियो खोटाङ सोलु एफएम र हलिस एफएम तीनैवटा रेडियोबाट एकैसाथ सुनिरहनु भएको छ तपाईँले हामीलाई र तीनैवटा रेडियोको प्राविधिक साथीहरूले पनि मलाई प्रविधिबाट साथ दिइरहनु भएको छ नै आवाजबाट म राजकुमार सरगम छु तपाईँसँग अनि हामीसँगै तपाईँका मुक्तकहरू पनि छन् अब ढिला नगरौँ फेरि पनि तपाईँका बाँकी मुक्तकहरू नै उठाउँछु खास भन्नुपर्दा दिल खोली घृणा लाग्छ गयो कोही जिन्दगी बिथोली घृणा लाग्छ खास भन्नुपर्दा दिल खोली घृणा लाग्छ गयो कोही जिन्दगी बिथोली घृणा लाग्छ कसैले पहिलो पटकमै धोका दियो र त कसैले पहिलो पटकमै धोका दियो र त प्रेम भन्ने चिजदेखि आजभोलि घृणा लाग्छ ओहो पहिलोचोटिमै धोका दियो त्यही भएर यो प्रेम भन्ने चिजमै एकदमै घृणा लाग्छ एउटा मिठो लेख्नुभयो शिशिर केसीजीको यो मुक्तक रुकुम पश्चिम हो उहाँको ठेगाना अर्को मुक्तक बाख्रा बाख्राकै भेडा भेडाकै बथानतिर लाग कसरी आफू र आफन्त पोस्ने ध्यानतिर लाग बाख्रा बाख्राकै भेडा भेडाकै बथानतिर लाग कसरी आफू र आफन्त पोस्ने ध्यानतिर लाग यदि त्यो हुलबाट कसैलाई मान्छे बन्न मन भए यदि त्यो हुलबाट कसैलाई मान्छे बन्न मन भए आऊ भुइँमान्छेको समस्या निदानतिर लाग अहो बरु कडा हान्नुभयो तपाईँले पनि भद्र घरती कान्छाजीको हो यो मुक्तक माडी गाउँपालिका 4 रिजाबाङ रोल्पा हो उहाँको ठेगाना अहिले भने साउदी अरबमा हुनुहुँदो रहेछ कार्यक्रम मुक्तक लहरको अर्को विशेषता पनि छ हामी मुक्तक सुन्छौँ मुक्तक सुनाउँछौँ होइन धेरै राम्रा लेख्ने साथीहरूको मुक्तक पनि सुन्छौँ भर्खर प्रयास गर्दै गर्ने साथीहरूको मुक्तक पनि हामी सुनिरहेका हुन्छौँ उहाँहरूले बेजोड बनाउँदै गइरहनु भएको छ हरेक हप्ता होइन अनि अर्को विशेषता चाहिँ के छ भने मुक्तक लहरमा चाहिँ हामी देशदेखि प्रदेशसम्म पूर्वदेखि पश्चिमसम्म मेचीदेखि महाकालीसम्म भने जस्तै होइन सबै ठाउँका साथीहरू चाहिँ जोडिएका छौँ मुक्तक लहरमा यो खुसीको कुरा हो पश्चिमबाट पनि साथीहरूले पठाउनुहुन्छ पूर्वमा त झन् पठाइ नै हाल्नुहुन्छ पूर्वतिर धेरै कार्यक्रम सुनिन्छ होइन पश्चिममा त अब रेडियोबाट सुनिन्न अनलाइनबाट चाहिँ सुनिरहनु भएको हुनसक्छ साथीहरूले अब अर्को मुक्तक उठाउँछु म फेरि पनि सुकेको रुखमा पात रहन नसकेका कारण छोडेर गयो अनि बगरले पनि नदीलाई बहन नसकेकै कारण छोडेर गयो सुकेको रुखमा पात रहन नसकेकै कारण छोडेर गयो अनि बगरले पनि नदीलाई बहन नसकेकै कारणले छोडेर गयो म भने हजारौँ पीडा सहेर मुस्कुराइरहे दुनियाँ सामु म भने हजारौँ पीडा सहेर मुस्कुराइरहे दुनियाँ सामु उचाइ एउटा पीडा सहन नसकेकै कारण छोडेर गयो ओह हर कोहीलाई होइन समस्या पीडा हुन्छ म हजार पीडा सहेर पनि मुस्कुराइरहेँ उचाइ एउटा पीडा पर्दा पनि नसकेर छोडेर गयो गोविन्द साईजीको यो मुक्तक शुभकालिका राजबाडा कालीकोट उहाँको ठेगाना अर्को मुक्तक यो दुःख यो अभावबाट जोगिन समय लाग्दैन समय फेरबदल हुन्छ नै बदलिन समय लाग्दैन यो दुःख यो अभावबाट जोगिन समय लाग्दैन समय फेरबदल हुन्छ नै बदलिन समय लाग्दैन आज गरिबले घेर्दा नि यसकारण दुखी छैन म आज गरिबीले घेर्दा पनि यसकारण दुखी छैन म भोलि गरिबीको भाग्य चम्किन समय लाग्दैन पक्कै पनि मेहनत सङ्घर्ष लगनशीलता हर कोहीमा हुनुपर्छ
भाग्य त अवश्य पनि चम्किने नै छ है। राजन बस्यालजीको यो मुक्तक सन्धि खर्क नगरपालिका 12 अर्घाखाँची उहाँको ठेगाना। आँसु बगेर पुग्छ काँधमा निन्द्रै लाग्दैन, नरौँ भन्ने पनि कोही छैन साथमा निन्द्रै लाग्दैन। आँसु बगेर पुग्छ काँधमा निन्द्रै लाग्दैन, नरौ भन्ने पनि कोही छैन साथमा निन्द्रै लाग्दैन। तिमीलाई सम्झेर रुँदा रुँदै यस्तो बानी परिसकेको छ, तिमीलाई सम्झेर रुँदा रुँदै यस्तो बानी परिसकेको छ, अचेल एकचोटि रोइन भने त रातमा निन्द्रै लाग्दैन। ओहो मिठो, तिमीलाई सम्झेर रोइरहने बानी लागेको छ, एकचोटि रोइन भने त राति निन्द्रै लाग्दैन। प्रहर राईजीको यो मुक्तक सोलुखुम्बु उहाँको ठेगाना। अर्को मुक्तक, आज यस्तो होला त्यति बेला सोचेकै थिइनँ, समयले यसरी धोका देला सोचेकै थिइनँ। आज यस्तो होला त्यति बेला सोचेकै थिइनँ, समयले यसरी धोका देला सोचेकै थिइनँ। हिजो फुलसरी मनमुटुमा सजाएको मान्छे, हिजो फुलसरी मनमुटुमा सजाएको मान्छे आज काँडा भएर निस्केला सोचेकै थिइनँ। ओहो, हिजो फुलसरी मनमुटुमा सजाएको मान्छे आज काँडा भएर निस्केला सोचेकै थिइनँ। बेजोड छविकिरण अधिकारीजीको यो मुक्तक बागचौर नगरपालिका 10 पिपल नेता सल्यान हो उहाँको ठेगाना। अर्को मुक्तक, छुट्याइन्छ यसरी को कति ठुलो रहेछ, ठगेरै भए पनि गरेको प्रगति ठुलो रहेछ। छुट्याइन्छ यसरी को कति ठुलो रहेछ, ठगेरै भए पनि गरेको प्रगति ठुलो रहेछ। धनभन्दा मन ठुलो हो पनि कसरी भनौँ र, धनभन्दा मन ठुलो हो पनि कसरी भनौँ र, आखिर हुने त सबैलाई सम्पत्ति ठुलो रहेछ। पक्कै पनि, तर कतिपय ठाउँमा सम्पत्ति पनि ठुलो भइरहेको हुन्छ नै, कतिपय ठाउँमा सम्पत्तिले पनि केही काम नगरिरहेको पनि हुन्छ है। त्यो भने परिस्थिति अनुसार हुने कुरा हो। वीर पृथक थापाजीको यो मुक्तक चितवन हाल चाहिँ जितपुर 12 मा हुँदो रहेछ। उनकै याद आइरहन्छ घरिघरि के गर्नु, सकिन आफ्नो बनाउन जिन्दगीभरि के गर्नु। उनकै याद आइरहन्छ घरिघरि के गर्नु, सकिन आफ्नो बनाउन जिन्दगीभरि के गर्नु। खै के कारण हो उनको मन बदलिएपछि, खै के कारण हो उनको मन बदलिएपछि, हरेक पल रुई कराई घात गरी के गर्नु। मणि घिमिरेजीको हो यो मुक्तक दिप्रुङ चुइचुमा गाउँपालिका 7 टेम्बा खोटाङ हाल चाहिँ काठमाडौँ भनेर उहाँले आफ्नो ठेगाना पठाउनु भएको छ। अर्को मुक्तक, एक ठाउँबाट अर्को ठाउँ सारेर जान्छन्, माथिदेखि तलसम्म झारेर जान्छन्। एक ठाउँबाट अर्को ठाउँ सारेर जान्छन्, माथिदेखि तलसम्म झारेर जान्छन्। अत्याचारी बलात्कारीबाट टाढै रहनुहोस् महोदय, अत्याचार बलात्कारीबाट टाढै रहनुहोस् महोदय। नत्र शरीर लुटी जवानी लुटी मारेर जान्छन्। नवराज श्रेष्ठजीको यो मुक्तक उहाँको पनि ठेगाना दिप्रुङ चुइचुमा गाउँपालिका नै रहेको छ, पञ्चमी खोटा। कसको विश्वास गरौँ जब आफ्नैबाट घात हुन थालेपछि, दिनै दिनै झुटो कुराले आफ्नैबाट बर्बाद हुन थालेपछि। कसको विश्वास गरौँ आफ्नैबाट घात हुन थालेपछि, दिनदिनै झुटो कुराले बर्बाद हुन थालेपछि। विश्वासको शब्द नै झुट लाग्न थालेको छ आजभोलि, विश्वासको शब्द नै झुट लाग्न थालेको छ आजभोलि, जब हरेक कुरामा आफ्नैबाट पक्षपात हुन थालेपछि। सोनाबङ राईजीको यो मुक्तक बराहा पोखरी गाउँपालिका खोटाङ उहाँको ठेगाना। मुक्तक, पल पल उनीलाई विश्वास गरेर हो, गर्छे माया भनी भरमा परेर हो। पल पल उनीलाई विश्वास गरेर हो, गर्छे माया भनी भ्रममा परेर हो। आज सबै आँसुको मूल बगाइदियो, आज सबै आँसुको मूल बगाइदियो। टाढा टाढाबाट उनको छेउमा सरेर हो। भूमिराज राई क्षितिजजीको यो मुक्तक दिप्रुङ 3 याङसोला खोटाङ उहाँको पनि ठेगाना। आँसु बेच्न अनि खुसी किन्न म के गरौँ, यो मन मात्रै हुन्छ सधैँ खिन्न म के गरौँ। आँसु बेच्न अनि खुसी किन्न म के गरौँ, यो मन मात्रै हुन्छ सधैँ खिन्न म के गरौँ। दुश्मनको अघि प्रगति गर भन्छौ तिमी, दुश्मनको अघि प्रगति गर भन्छौ तिमी। आफन्तले प्रगति गर्न दिन्न, आफन्तले नै प्रगति गर्न दिन्न म के गरौँ। जगत थापाजीको यो मुक्तक बजाङ उहाँको ठेगाना। अर्को मुक्तक लहरमा, घरबाट लान्थे सधैँ भगाई आफ्नै साथीले, खान्न भन्दा नै खुवाउँथे करलाई आफ्नै साथीले। घरबाट लान्थे सधैँ भगाई आफ्नै साथीले, खान्न भन्दा नि खुवाउँथे करलाई आफ्नै साथीले। 2 दिन बाँच्नु छ रमाइलो गर्नुपर्छ यस्तै भन्थे, 2 दिन बाँच्नु छ रमाइलो गर्नु छ यस्तै भन्थे। कुलतमा फसाइदिए फकाई आफ्नै साथीले। उमेश खत्रीजीको यो मुक्तक खोटाङ केपिलासगढी गाउँपालिका 4 बाक्सिला उहाँको ठेगाना।
कार्यक्रम मुक्तक लहरमा मैले सुरुमा एउटा गीत सँगसँगै केही आफ्नै मुक्तकहरू चाहिँ तपाईँलाई सुनाउँदै कार्यक्रमको ढोका खोलेँ। त्यसपछि मुक्तक वाचन गर्दै गयौँ, अर्को गीत सुन्यौँ। त्यसपछि मुक्तक वाचन गर्दै गयौँ। अब के हो त पालो भन्दा फेरि पनि गीत सुन्ने। गणेश केसीजीको मुक्तक छ यति बेला मेरो हातमा। खोटाङ उहाँको घर, हाल भने धरानमा हुनुहुँदो रहेछ। उहाँको मुक्तक वाचन गर्छु, त्यस पछाडि गीत सुनेछौँ र बाँकी तपाईँका मुक्तकहरू लिएर म फेरि पनि आउनेछु। मनमा भए पनि चिन्ता पीर सँगै भए झैँ लाग्छ, छोडी गयो मलाई आखिर सँगै भए झैँ लाग्छ। मनमा भए पनि चिन्ता पीर सँगै भए झैँ लाग्छ, छोडी गयो मलाई आखिर सँगै भए झैँ लाग्छ। हो हुन त तिमी मदेखि धेरै टाढा भइसक्यौ, हो हुन त तिमी मदेखि धेरै टाढा भइसक्यौ, तर पनि छ तिम्रो तस्बिर सँगै भए झैँ लाग्छ। दुईटा फूल देउरालीमा साथै राख्यो जस्तो लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यो जस्तो लाग्छ, देखे जस्तो पनि लाग्छ, बोले जस्तो पनि लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यो जस्तो लाग्छ। दुईटा फूल देउरालीमा गुलाबको तरेलीमा शीतको थोपा परे जस्तो टल्किने त्यो निधारमा पसिना सुकाइदिए जस्तो लाग्छ, बात हमकी पिपलको बिसाउनीमा जिन्दगीको पसिना लत्रे काटी परेलीको सम्झना छ जस्तै लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यो जस्तो लाग्छ। दुईटा फूल देउरालीमा समाधान गर्नेछ भरपुर लिन आउनुहोस्, छौँ पैसा बिनै दिन मजदुर लिन आउनुहोस्। समाधान गर्नेछ भरपुर लिन आउनुहोस्, छौँ पैसै बिना दिन मन्जुर लिन आउनुहोस्। त्यो पत्थर डोजरले फोड्न सकेन भने, त्यो पत्थर डोजरले फोड्न सकेन भने कृपया हाम्रो घरको सुँगुर लिन आउनुहोस्। है एकदमै त्यो पत्थर चाहिँ डोजरले फोर्न सकेन भने हाम्रो घरको सुँगुर लिन आउनुहोस्। सुँगुरले फोर्ने जस्तो कुरो चाहिँ भयो यहाँतिर है। धीरज दर्पण राईजीको मुक्तक सोलु सोताङ हो उहाँको ठेगाना। कार्यक्रम मुक्तक लहरमा छौँ। एकदमै मिठो मुक्तक सँगसँगै मिठो गीत पनि हामी सुनिरहेका छौँ, भर्खरै पनि सुनिसकेका छौँ। अन्तिममा छौँ, केही मुक्तकहरू अझै पनि मसँग बाँकी छ। अन्तिममा तपाईँलाई कार्यक्रममा मुक्तक पठाउने ठेगाना दिन पनि बाँकी छ। त्यसो हुँदा तपाईँ सुन्दै जानुहोस्, म सुनाउँदै जानेछु। हामी कार्यक्रम मुक्तक लहरमा छौँ, मुक्तकसँगै रमाउँदैछौँ, मुक्तकसँगै हराउँदैछौँ। जताततै नेताहरूले छाएर के भो र, घर घरमा नेताहरू आएर के भो र। जताततै नेताहरूले छाएर के भो र, घर घरमा नेताहरू आएर के भो र। केही उन्नति प्रगति गर्ने होइन कहिले, केही उन्नति प्रगति गर्ने होइन कहिले। जनताले छानी छानी भोट लाएर के भो र। सबैलाई भोट लायो केही गर्दैनन्, के भा हो यस्तो भन्दै हुनुहुन्छ है। भावना घागा मगरजीको यो मुक्तक, खोटाङ टेम्बा उहाँको ठेगाना। अर्को मुक्तक, भत्काई गयो मायाको घर हेरिरहेको छु, चौतारीको त्यो पिपलु बर हेरिरहेको छु। भत्काई गयो मायाको घर हेरिरहेको छु, चौतारीको त्यो पिपलु बर हेरिरहेको छु। जीवन दिन्छु भन्थ्यौ बिहेको पत्र देऊ, जीवन दिन्छु भन्थ्यौ बिहेको पत्र देऊ। आज तिम्रो जन्तीको लहर हेरिरहेको छु।
कस्तो नमिठो है त्यो बेला। खगिन रिदम लामाजीको मुक्तक खोटाङ इन्द्रेणी पोखरी उहाँको ठेगानाहरूको मुक्तक। सक्यो भने खुट्टा तानी तल झार्न सक्छ यहाँ, सकेन भने उसको जालमा पार्न सक्छ यहाँ। सक्यो भने खुट्टा तानी तल झार्न सक्छ यहाँ, सकेन भने जालमा पार्न सक्छ यहाँ। केही पैसा कमाएको सुईको पायो भने मात्र, केही पैसा कमाएको सुईको पायो भने मात्र आफ्नै दाजुभाइले छुरा हानी मार्न सक्छ यहाँ। अर्चन तामाङजीको यो मुक्तक सुनकोशी 5 मूल खर्क उहाँको ठेगाना। के हुन्छ र हाम्रो देशमा प्रयास सधैँ छैन, मन्त्रीहरू जुदाजुद छ विकास सधैँ छैन। के हुन्छ र हाम्रो देशमा प्रयास सधैँ छैन, मन्त्रीहरू जुदाजुद छ विकास सधैँ छैन। एउटा आउँछ अर्को जान्छ खल्ती भरेर, एउटा आउँछ अर्को जान्छ खल्ती भरेर, के यसरी विकास हुन्छ आज सधैँ छैन। दिलप्रेमीजीको यो मुक्तक खोटाङ उहाँको पनि ठेगाना। अर्को मुक्तक उठाइहाल्छु। जिन्दगीमा खुसी सधैँ रासका रास हुँदैन, सोचे जस्तो पनि जहिले एकनाश हुँदैन। जिन्दगीमा खुसी सधैँ रासका रास हुँदैन, सोचे जस्तो पनि जहिले एकनाश हुँदैन। जब भरोसा गरेको बेला झुट भेटिन्छ नि, जब भरोसा गरेको बेला झुट भेटिन्छ नि, तब त्यसको पनि कहिले विश्वास हुँदैन। किरण थापा कृषिजीको यो मुक्तक उदयपुर लिम्पाटर उहाँको ठेगाना। अर्को मुक्तक उठाइहाल्छु। आफ्नै आफन्तलाई मात्र चिन्छन् अचम्म लाग्छ, सबै कानुन जति पैसाले किन्छन् अचम्म लाग्छ। आफ्नै आफन्तलाई मात्र चिन्छन् अचम्म लाग्छ, सबै कानुन जति पैसाले किन्छन् अचम्म लाग्छ। न्यायपालिका कार्यपालिका भन्दै छुट्याए पनि, न्यायपालिका कार्यपालिका भन्दै छुट्याए पनि मन्त्रीको भाग न्यायाधीशलाई दिन्छन् अचम्म लाग्छ। कडा प्रहार तपाईँको पनि। दुर्गा सानो खड्काजीको यो मुक्तक खोट्याङ 2 खोटाङ उहाँको ठेगाना हाल भने काठमाडौँमा हुनुको रहेछ। अर्को मुक्तक। देशको सिमाना मिचिसके चुपचाप बस्ने सायर किन, नारा जुलस घन्किसके नबालौँ अब टायर किन। देशको सिमाना मिचिसके चुपचाप बस्ने सायर किन, नारा जुलस घन्किसके नबालौँ अब टायर किन। फोस्रा आदर्श छोड्नुपर्छ, बैरीका किल्ला तोड्नुपर्छ। फोस्रा आदर्श छोड्नुपर्छ, बैरीका किल्ला तोड्नुपर्छ। गाउँ गाउँ उठिसके पदमा बस्ने कायर किन। पदमा बस्ने चाहिँ कायर किन, गाउँ गाउँबाट चाहिँ उठिसके। गोम विक्रमजीको यो मुक्तक रहेको छ कल्लाबारी पाल्पा उहाँको ठेगाना। सधैँ बस्यो सोच्ने आदत के गरौँ, पोल्छ यो छाती भदभद के गरौँ। सधैँ बस्यो सोच्ने आदत के गरौँ, पोल्छ यो छाती भदभद के गरौँ। जसले दिलभित्र छुरा चलाएर गई, जसले दिलभित्र छुरा चलाएर गई, बार बार उसकै पर्छ जरुरत के गरौँ। ओहो, छुरा त चलाएर गए कि हो, तर उसकै जरुरत परिरहेको छ मलाई भने। बहुत मिठो। दीपक राज गोले बिसीजीको यो मुक्तक दैलेख उहाँको ठेगाना। अर्को मुक्तक। गलत नियत र गलत विचार राखिन मैले, खै के को लागि गरिन किन मैले। गलत नियत र गलत विचार राखिन मैले, खै के को लागि गरिन किन मैले। तारिफ त तिम्रो शरीरको पनि गर्न सक्थेँ, तारिफ त तिम्रो शरीरको पनि गर्न सक्थेँ, तर अनुहारभन्दा तल कहिले हेरिन मैले। विशाल बिहानीजीको यो मुक्तक रावाबेसी गाउँपालिका 1 खोटाङ उहाँको ठेगाना हाल भने काठमाडौँमा हुँदो रहेछ। कार्यक्रम मुक्तक लहरको आजको लागि अन्तिम मुक्तक। सरकारको भाषणमा मात्रै ताली बजाएर हुँदैन, भ्रष्टाचार गर्नलाई भ्याइ नभ्याइ मुख रसाएर हुँदैन। सरकारको भाषणमा मात्रै ताली बजाएर हुँदैन, भ्रष्टाचार गर्नलाई भ्याइ नभ्याइ मुख रसाएर हुँदैन। विकास गर्ने भए पुरै नेपालमा गर्नु पर्यो नेताज्यू, विकास गर्ने भए पुरै नेपालमा गर्नु पर्यो नेताज्यू। राजधानीलाई मात्रै जहिले पनि चम्काएर हुँदैन। खियामा राईजीको यो मुक्तक साकेला गाउँपालिका 5 खोटाङ उहाँको ठेगाना। कार्यक्रम मुक्तक लहरमा छौँ भन्दा भन्दै अवश्य थियौँ भन्ने बेला भइसकेको छ। अन्तिममा आइसकेका छौँ, समय पनि सकिन लागेको छ। विदायको हातहरू हल्लाएर पनि जानै पर्छ। मैले मुक्तक पनि वाचन गरिसकेको छु। सबै मुक्तकहरू वाचन गर्ने कार्यक्रमको आज अन्तिम श्रृङ्खला हो। तपाईँलाई मैले कार्यक्रमको सुरुवातमै जानकारी गराइसकेको छु। अर्को हप्तादेखि हामी अलिकति फरक तरिकाले चाहिँ प्रस्तुत हुनेछौँ। कहिले टप 15 मुक्तक पनि हामी सुन्नेछौँ, कहिले मुक्तक सङ्ग्रहका मुक्तकहरू पनि सुनाउनेछौँ, कहिले सबै खालका मुक्तक सुनेर नयाँ साथीहरूलाई चाहिँ सल्लाह सुझाव पनि दिनेछौँ भने कहिले मुक्तकारसँगै कुराकानी पनि हामी
सुन्नेछौँ गर्नेछौँ भने कहिले मुक्तक दोहोरी मात्रै पनि सुन्नेछौँ कार्यक्रम मुक्तक लहरमा। त्यो भने कसरी सुन्नेछौँ, कहिले सुन्नेछौँ, तपाईँ सुन्दै जानुहोस् मुक्तक लहरमा, हामी सुनाउँदै जानेछौँ, भन्दै जानेछौँ। मुक्तक पठाउनको लागि कार्यक्रम मुक्तक लहरमा सहभागिता जनाउनको लागि भने मुक्तक लहर लेखेर सर्च गर्नुहोस्। मुक्तक लहरको फेसबुक पेज र फेसबुक आइडी प्राप्त गर्नुहुनेछ र त्यहाँ नै हामी स्ट्याटस राख्छौँ। त्यही स्ट्याटसको कमेन्टमा चाहिँ तपाईँले मुक्तक पठाउन सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धन्यवाद। कसैलाई सुन्नुहोस् है भन्नुभयो तपाईँलाई पनि धन्यवाद। त्यसै गरी चाहिँ कमेन्ट गर्नुभयो सामाजिक सञ्जालमा, त्यसै गरी चाहिँ मुक्तक पठाउनु भयो तपाईँ सम्पूर्णलाई धेरै धन्यवाद। त्यसै गरी प्रविधिबाट साथ दिनुभयो रेडियो खोटाङबाट सुजन निरौलाले र सोलु एफएम र हलिसी एफएम दुईटै एफएमबाट चाहिँ प्राविधिक फाँटमा रहेर साथ दिनुहुने साथीहरूप्रति विशेष आभार व्यक्त गर्दै कार्यक्रम मुक्तक लहरको आजको लागि अन्तिममा तपाईँको लागि चाहिँ एउटा गीत छाड्दै म राजकुमार सरगम पनि बिदा हुन्छु। नमस्कार। कुराहरू दबिएर सबै मेरो मनमा छ, भन्नु अघि लेखे पनि शब्द सबै कम लाग्छ। कुराहरू दबिएर सबै मेरो मनमा छ, भन्नु अघि लेखे पनि शब्द सबै कम लाग्छ। कान्छालाई पाउने यो आशैमा दिनहरू यसै ढल्दैछ, आँखामा आउने यो सपना पुरा गराउने चाहना छ। आँखामा आउने सपना कहिले पो पुरा हुन्छ नि, मनले खाएको कान्छाले कहिले पो माया लाउँछ नि। आँखामा आउने सपना कहिले पो पुरा हुन्छ नि, मनले खाएको कान्छाले कहिले पो माया लाउँछ नि। किन लाग्छ प्राणै सिध्यो, किन लाग्छ मन डरले थिच्यो, लुकी लुकी तिम्रो हाँसोमा एकछिन दुईछिन दिनै बित्यो। खै कहिले बुझ्ने होला घरबार, तिम्रो नै आशै अरूको छ र। मायाको छापै लागोस् भाग्यमा, बेन बजाई घुमाइदिनु सहर। कुराहरू दबिएर सबै मेरो